little flash music. But you, answer to the song, Vahila. This was he, Borsa, Rausen Vahila. This was he, DSA, Rausen Vahila. This was he, Usa, Rausen Vahila. Gori was in the three bottle game. Vahila. यो चान्सेसको कुरा चाहिँ त्यो चाहिँ थाहा भएन होइन जे पनि हुनसक्छ तर मैले प्रायोरिटीमा चाहिँ राख्छु मेरो फ्यानहरूलाई मेरो विश्वासलाई चाहिँ म एकदमै महान ठान्छु मैले सबभर मैले उहाँको उहाँहरूलाई चाहिँ रेस्पोन्स गर्ने गर्छु अब हेरौँ जयनाजी यता श्री दादा है इन्ट्रेक्सन पहिलेदेखि नै म मेरो चाहिँ नर्मली हाई यलो मात्रै हुन्छ अनि उहाँहरूले अप्रिसिएट गर्नुहुन्छ कहिलेकाहीँ गाडी पनि गर्नुहुन्छ यो राम्रो भएन है पछि राम्रो भएन है यसरी गर्नुहोस् है यो सुधार्नुहोस् यो कामहरू होइन यसरी त्योहरू भन्नुहुन्छ त्यस्तो नर्मली त्यही नै कुरा हुन्छ त्यो बाहेक चाहिँ कहिले खट्टाखुट्टा चाहिँ हुन्छ नि एकदम मनपर्छ तपाईँ होइन तपाईँ भेट्न चाहन्छु भेट्न मन छ त्यो टाइप पनि हुन्छ कहिले कुरा तर त्यतिमै हामी सिमित लाग्छौँ त्यो चाहिँ छैन त्यसरी चाहिँ मैले भेट्नु पाएको छैन जति भेटेँ मैले सेटमै भेटेको को एक्टर हुनुहुन्छ सबै जस्तो गरिमाजीसँग पनि म सेटमै भेटेपछि उहाँले भन्नुहुन्थ्यो म त पछि तपाईँको फ्यान थिएँ नि भन्नुहुन्थ्यो होइन एउटा कुरा म भन्छु होइन उहाँ एकचोटि सौरा आउँदाखेरि मैले स्टोरीमा देखेर म भेट्न जान खोजेको थिएँ तर त्यो बेलामा चाहिँ अब रेस्पोन्स पनि आएन अनि मलाई ठाउँ पनि एक्ज्याक्टली कहाँ हो भन्ने कुरा थाहा भएन मैले भेट्न आउन खोज्दा खोज्दै पनि म भेट्न नआएको थिएँ त्यही भएर यो कुरा पनि मलाई पछि थाहा भयो क्या अनि त्यस्तो कुरा हुन्छ यो यहाँनिर दाजु साहबले विवाहको सिन राख्नु भएको छ अनि अलिक हिजो पनि हेर्नुभयो यहाँ देखाएको शत प्रतिशतै कुराहरू त मिल्दैन होला होला कति चाहिँ रियल छ कति चाहिँ यो अलिकति रियल छ यो भिडियोमा देखाएको सम्बन्ध पहिला नमस्कार सबैलाई आइदिनु भयो यसको लागि थ्याङ्क यू यस्तो छ एउटा स्टोरी हो एउटा चाहिँ हरिजीको यो काल्पनिक कुरा चाहिँ स्टोरी हो अनि अनि यसमा चाहिँ अब यो गीत अनुसार यो कन्सेप्ट यस्तो सफल के अति गरौँ भनेको सो यो मैले यो जस्तो यो भिडियोमा पल्सार छ पल्सारमा मात्रै हेर्ने कि सबैलाई नै जुन प्रतिनिधित्व गरे यसमा चाहिँ सबै यो मिडिया फिल्डको एक्टरहरूलाई एक्ट्रेसहरूलाई सो सबैको यो लाइफमा चाहिँ हुनसक्छ होइन कति पब्लिसिटीको कुरा हुन्छ होइन तपाईँले हामी बिहान बसी कुरा गरेको थियो हामीले अनि जस्तो पब्लिसिटीहरूको कुराले गर्दा पनि घरको फ्यामिलीमा अनि यसको गर्लफ्रेन्डहरूमा या बोयफ्रेन्डमा या हुन्छ नि यसको मामामा घरमा आन्टीको घरमा अङ्कल घरमा त्यो कुराहरू हुन्छ क्या त्यो थम्बनेलहरू हेरेर हामीले चाहिँ हुन्छ नि के अरे साँच्चीकै यो हो कि हेडलाइन हेरेर हो कि भन्ने कुरा हुन्छ सो त्यही कुराले चाहिँ फोकस गरौँ न पल्सी भन्नु उहाँले यो राम्रो हुन्छ यो सायद भनेर सायद त्यो हेडलाइनहरू मात्रै चाहिँ लाइफमा चाहिँ फोकस नगरौँ यो खासमा रियलमा चाहिँ स्टोरी अर्को पनि हुनसक्छ भन्ने चाहिँ हामीले त्यो देखाउनु खोजे हो यो मेरो पर्सनल लाइफभन्दा पनि यो रिलमा आधारित टपिकहरू चाहिँ प्रेम नै भएको अथवा बेत हुन बाँकी छ होइन कुनै फ्यानसँग त्यस्तो छ तपाईँको एक्सपिरियन्स त्यस्तो छैन अहिलेसम्म चाहिँ कोही कोही चाहिँ हेर्दाखेरि झट्टै मन पर्न सक्छ तर त्यो बेदै गरौँ घरमै आउँ माग्न आउँ त्यो चाहिँ आँट चाहिँ छैन गरिमाजीलाई चाहिँ अब पल र गरिमा नै राख्नु भएको छ है अब तपाईँले भन्दा त भनिरहनु भएको छ म पलजीको एकदमै फ्यान हो र सपोर्टिभ पनि हुन्छ भनेर रियलमा त त्यति धेरै म्याच के छ यो तपाईँ कतिको रियल जान्छ यो स्टोरी देखाएको स्टोरी अब रियल त यो जुन हिसाबले मैले उहाँलाई फ्यान हो भनिरहेको छु अथवा उहाँबाट केही न केही कुरामा मोटिभेट लिइराखेको छु अथवा एउटा इन्सपिरेसनको रूपमा लिइराखेको छु अथवा कुनै पनि राम्रो काम थालनी गर्नुभन्दा अगाडि चाहिँ उहाँसँग सल्लाह सुझाव जसरी स्कुल बनाउने काममा उहाँसँग भयो
त्यस्तै किसिमको सहकार्य चाहिँ हाम्रो भइरहेको हुन्छ. मैले सोधिरहेको हुन्छु जस उहाँबाट इन्सपायर चाहिँ म भइरहन्छु. पल शाहजी जस्तै कुनै एक्टर अथवा कुनै सेलिब्रिटीको यस्तो फ्यान हुनुभएको छ तपाईँ? छु नि, मलाई पल मनपर्छ, अनि त्यसपछि प्रदीप खड्का मनपर्छ, सबैजना मनपर्छ मलाई. तर पल शाहजीले भिडियोमा त्यस्तो फलो गरे जस्तै त कसैले पनि गरेको छैन. छैन छैन. अरू साथीहरूलाई केही त्यस्तो जिज्ञासा छ भने सोधौँ न है. म एउटा कुरा भनिहाल्छु ल. जस्तो अघि मैले पढ्दा भने विचार गरेमा बहिनीले मैले भन्ने विषय जसँग याद आयो, उसको पनि सुटमा एकदम प्रब्लम भएको थियो है. ऊ त्यसको लागि त्यहाँ फाइनल चाहिँ के हो भने जसरी मलाई कोअपरेट गर्नुभएको थियो त्यसको लागि चाहिँ एकदम म थ्याङ्क यू भन्न चाहन्छु. त्यहाँ टेन्सन टेन्सन हुँदा पनि होइन दाइ काम गर्नु काम गर्नु छ. नर्मली अलिकति कुरा जोडिहाल्छु, मैले धेरै सेलिब्रिटीहरूसँग काम गरेँ, धेरैजनासँग मेरो सम्बन्ध राम्रै छ. इभन अहिले नयाँ जो साँच्ची नै काम गर्छ गर्छु भनेर आउनुभएको छ त्योमध्ये मैले गरिब मान्छेलाई एकदम नजिकबाट पाएँ खास, किनभने मेहनत जहिले पनि बोल्ने गर्छ. र अर्को कुरा मेहनत सँगसँगै हामीले टाइम म्यानेज गर्ने त्यो कुरालाई न्याय गर्ने पनि एकदम त्यो कामलाई एकदमै माया गरेको भनिन्छ. त्यसले चाहिँ हामीलाई जहिले पनि राम्रो गर्छ. यस्तै गर्नु भयो. तपाईँले परिमालाई चाहिँ किन जोड्नु भएको भनेको पल अनि गरिमा? होइन, नर्मली चाहिँ कस्तो भने मलाई मेरो आफ्नो एक्सपिरियन्स जसरी मेरो एउटा स्ट्रगल लाइफदेखि आज म आजको दिनमा एउटा फिल्म मेकिङ अथवा भनौँ न यस्तो राम्रो राम्रो मेकिङ गर्न जसरी मेरो फ्यामिली मेरो टिम मेरो भाइहरू जति पनि आर्टिस्टहरूले कोअर्डिनेट गर्नुभएको छ, मलाई चाहिँ जहिले पनि मेहनत गर्ने मान्छे मनपर्ने. मैले गरिमासँग एउटा काम गर्दाखेरि चाहिँ मलाई उसको कामहरू मन पऱ्यो, उसको काममा हुनुपर्ने जति डेडिकेटेडहरू छ त्यो जे छ सब मैले देखेँ. प्लस मलाई राम्रो काम गर्ने बेलामा हामीले पनि एज अ प्रडक्सन हेर्दाखेरि कहिलेकाहीँ जसले मेहनत गरिरहेछ जसको अलिकति राम्रो छ त्यो हेर्नुपर्ने रहेछ. त्यो हिसाबले मैले गरिमासँग चाहिँ पहिला सुरुमा चाहिँ उसको कामै मन परेको मलाई. अनि हामीले अलिकति त्यही त अघि पलले भने जस्तो हामी जहिले पनि जसलाई पनि लगेर जोड दिन्छौँ, जसलाई जोसँग पनि हामी कुरा गरिदिन्छौँ त्यो कुरा हामीले कि यो कुरा खास पहिला एउटा केस पनि भएको थियो हाम्रो आर्यन दाई सुदर्शन दाईको बारेमा. कोही सुपर स्टार भनेर मान्छेलाई बोध गर्छ, मान्छेहरूलाई नराम्रो कुरा गर्छ, तर एउटा फ्यान साँच्चीकै फ्यान मलाई लाग्छ पलजीहरू जस्तो अथवा अघि प्रदीप भने जस्तो अथवा अनमोल भने जस्तो उहाँहरूलाई कोही फ्यानलाई मन पराएर म साँच्ची नै आई लभ यु भन्छु भनेर गएर भेटिराख्नु जरुरी छ जस्तो लाग्दैन. किनभने त्यो फ्यानलाई भन्दा बढी मलाई लाग्छ सेलिब्रिटीहरूलाई पनि डर होला, किनभने हामीले लाइफमा जति पनि काम गर्छौँ हाम्रो दुई सेकेन्डमा इज्जत जान्छ नि त, होइन? इभन हामीले राम्रो गऱ्यो भने माया गर्ने मान्छे जहाँ पनि पाउँछ, माया गर्ने मान्छेहरू धेरै हुन्छन्. हामीले माया चिन्ने हो, सबैजनाको आफ्नो एउटा लाइफ पार्टनर होला, एउटा गर्लफ्रेन्ड होला, एउटा बोयफ्रेन्ड होला, तर हामी जहिले पनि अरूसँग जोडेर सबै चिज यस्तो सब नभनौँ न त कहिले काहीँ हामी राम्रो काम गरौँ भन्ने त्यो उसमा आएको खास. पहिलो भन्ने नर्मली हामीले योभन्दा अगाडि एउटा काली भन्ने एउटा सर्ट फिल्म जस्तै एउटा म्युजिकल फिल्म बनाएको थियो, त्यसबाट चाहिँ हामीले एकदमै राम्रो रिभ्यू प्लस इभन म आफैले पनि एउटा म्युजिक भिडियोमा आजकल नर्मली लाने नाच्ने अनि एउटा म्युजिक भिडियोको फिल्डमा हामी नै अलिक विक भएको जस्तो फिल भयो मलाई आफ्टर त्यो भिडियो पछि. सो अनि यो गीत आएपछि मैले पलजीसँग ल पलजी अब एउटा काम गर्नु पऱ्यो हामी मिलेर भन्दाखेरि अब हामी त्यो प्लानमा एउटा गयो. गरिमाजीसँग पनि हाम्रो कुरा भयो पछि पनि हामी गरिमाजी पलजी हामी सबैजना कन्सेप्टमा पनि हामी एकदमै मिहिनेत गरेको थियौँ खास चाहिँ. सो नर्मली मेरो टिम हामीले अहिले क्रिएटिभ आएको छ भनेर एउटा च्यानल पनि सुरु गरेका छौँ जहाँ चाहिँ म लगायत मेरो फ्यामिली मेरो टिम प्लस मेरो साथी पलजी अब गरिमाजी यस्तै यस्तै जति पनि कलाकारहरू हुनुहुन्छ सबैजना मिलेर एउटा बेला बेलामा चाहिँ राम्रो प्रडक्ट गरौँ न त भन्ने हिसाबले प्लान पनि गरियो. रिलमा चाहिँ मेरो लगभग दसौँ पुग्नु थाल्यो होला. आइडिया छ नि ओके. मेरो फर्स्ट बिहे चाहिँ भएको थियो आचल चर्मासँग भएको थियो होला, होइन? त्यसपछि वर्षा रावसँग भयो होला, त्यसपछि रियासा दालसँग भयो, त्यसपछि उषा उप्रेतसँग भयो, गरिमासँग दुईपटक बिहे भयो, तिनपटक हो ए हाम्रो तिनपटक बिहे भयो. त्यसपछि अब अरू को कोसँग हुँदैछ भन्दा पाइन आम साधारण पल्सा भएर जिउन कतिको मन छ अहिले जता जाँदाखेरि पनि पल भने हुन्छ क्यामेरा धेरै हुन्छ होइन त्यो एउटा फ्रेमभन्दा बाहिर जिउनु चाहिँ के गर्नुपर्ने रहेछ कतिको मन छ होइन मलाई म समय अनुसार चल्ने मान्छे हो होइन सो मलाई पहिला पनि एकदमै हुन्छ नि त्यो लाइफ हुन्छ नि म मेरो लागि म छु पल तेरो लागि म छु भन्ने मान्छे एकजना थिएन होइन त्यो बेलादेखि नै मैले चाहिँ स्टार्ट गरेको आफ्नो करियर होइन
र त्यो बेला म त्यही रमा थिएँ भनेपछि म अहिले सबै म पछि तपाईँको लागि म छु है भन्ने र जहाँ जहाँ तपाईँ सचेत हुनुपर्ने एउटा अवस्था छ त्यसमै खुसी छु म त्यो त्यसमै रमाइरहेको छु थ्याङ्क यू अलिअलि हुनुहुन्छ त्यो धेरै त हुनुहुँदैन अलिअलि मैले हेरेँ अनुसार चेक गरिरहन्छ अलिअलि हुन्छ तपाईँले तपाईँको कारसँग इन्ट्रेक्सन कसरी गर्नुहुन्छ गरिरहेको हुन्छु मैले इन्स्टाग्राम फेसबुक थ्रुबाट मेसेजहरू आएको मैले रेस्पोन्स गरिरहेको हुन्छु अनि त्यसपछि अब टिकटकहरूमा मेन्सन गरेको गरेको त्योहरूमा रेस्पोन्स गरिरहेको हुन्छु तपाईँहरूकै सपना देख्ने यसरी नै तपाईँको सपना देख्ने हुन्छ नि जसलाई मैले लाइफ पार्टनर बनाऊ भन्ने टाइपको सपना देख्नेहरूको लागि चाहिँ दुईजना कलेजले पनि के हो उहाँहरूको लागि सल्लाह सुझाव होइन अब के यो सपनामै मर्न दिनु हो कि के गर्ने हो हुन पनि सक्छ अब हामीले त यस्तो हो नि त खास गरी आफ्नो लाइफ पार्टनर बनाउँदाखेरि हेर्ने कुरा के हो त भन्दाखेरि के कतिको माया हुन्छ के कतिको सपोर्ट हुन्छ मन कुरा कतिको मिल्छ मन कतिको मिल्छ त्यो हो यदि मिल्न जान्छ कसैसँग अथवा भाग्यमा लेखेर आएको छ अथवा कोही मान्छेसँग त्यसरी जुर्छ भने अफकोर्स त्यो हुन सक्ने कुरा हो नसक्ने होइन मेन कुरा अब त्यो कोही पनि मान्छेको यसको बिहेको कुरामा चाहिँ माया प्रेम र बिहेको कुरामा चाहिँ यसको ब्याकग्राउन्ड उसको हुन्छ नि स्ट्याटसहरू हेरेर नजिक हुनुभन्दा पनि उसको मन विचार हेरेर गर्नु पर्यो है सो मलाई कोही मान्छे नर्मल मान्छे हुन्छ नि अब भर्खर हिजोदेखिको भेटेको मान्छेलाई पनि प्रति पनि मेरो मन जान सक्छन् सो असम्भव भन्ने कुरा छैन सम्भव यसमा चाहिँ हजुर हाम त्यो चाहिँ सुनाइमा गलत हो होइन जे पनि गर्नु चाहिँ हुँदैन सायद गरेछ भने चाहिँ जे पनि गर्नु हुँदैन फ्यान कमाउनु भनेको चाहिँ फ्यान यस्तो हो कि दर्शकहरूलाई दर्शकले त आफै हाम्रो काम मन पर्नु पऱ्यो नि त मेन कुरा म पल्सा गरिनसम्म भन्दा पनि आफ्नो काम मन पर्ने हुन्छ सो हामीले चाहिँ के छ भने चाहिँ कसरी राम्रो काम गर्ने हो त्यसमा चाहिँ हामी दिमागमा आउँछौँ होइन त्यसमा चाहिँ हामी ओभर गर्छौँ त्योभन्दा बाहेक के गर्दैनौँ हामी चाहिँ र अरू कसरी गर्नुहुन्छ भने चाहिँ कामलाई चाहिँ प्रायोरिटी दिनुहोस् भन्न चाहन्छु हजुर छिट्टै गर्यो होला र अन्तिम नै होला है यो भिडियोलै लिएर भिडियोमा दुईवटा पात्र हुनुहुन्छ एउटा अस्मिताजी हुनुहुन्छ करिमाजी हुनुहुन्छ अनि पलजी हुनुहुन्छ अस्मिताजीले जुन अब त्यो प्रमोसनको क्रममा म त पलजी बिना बाँच्नै सक्दिनँ भन्नुहुन्छ होइन अनि यता अब करिमाजीलाई त्यो हेरेपछि अलिकति ला यस्तै रहेछ नि स्टारहरू भन्ने हुन्छ त पलजी र करिमाजीको सम्बन्ध चाहिँ अस्मिता र पलको जस्तो हो कि गरिमा र पलको जस्तो हो मलाई सोधेको खासै यस्तो अब मलाई लाग्छ जति मैले उहाँहरूसँग नजिक गएर तिन चार दिन काम गरेँ उहाँहरू एकदम राम्रो बेस्ट फ्रेन्ड मात्रै हो जस्तो लाग्छ तर बहिनीको कुरा मैले पनि जोड्छु म जहिले पनि हाम्रो इन्डस्ट्रीलाई यहाँ राख्छु किनभने म यहाँ छु हामी यहाँ छौँ कहिले काहीँ साथी सर्कलमा के हुन्छ भने हामी पनि यहाँ छौँ यहाँबाट बाहिर गएपछि कहिले काहीँ दुई चारवटा कुराहरू राम्रो गर्छु नराम्रो गर्छु आफू मिल्ने भएपछि कति चिज गरिदिउँ न त भन्छन् तर कहिले काहीँ समय परिस्थितिले हामीलाई चेन्ज गरिदिन्छ इभन जे कुरा हामीले गरिमाजीलाई भनेको छ गरिमाजीले यहाँबाट मलाई लाग्छ लाइफ टाइमले उसले सिकिसक्यो क्या चाहे त्यो मजाकमा गऱ्यो होला चाहे के गर्यो होला इभन हामीलाई सोध्नेलाई अथवा भन्नेलाई भन्दा अझै गाह्रो उसलाई छ जस्तो लाग्छ किनभने ऊ साँच्ची नै एउटा कलाकार बन्छु म साँच्ची नै काम गर्छु साँच्ची नै मलाई केही गर्छु भनेर उसले लाइफ दिन आएको केटी हो नि त खास त एउटा आम नर्मल मान्छे हो होइन हुन्छ एक लेभलमा मान्छेले चिन्दै जान्छ कति कुराहरू मान्छेले एक लेभलमा भन्दै जान्छन् कति कुराहरू गर्दै जान्छन् कति कुराहरू हामी कामको थ्रुबाट नजिक पनि भइरहेको हुन्छ सो मलाई लाग्छ मैले हेर्नुपर्दा चाहिँ यहाँ एकदम बेस्ट फ्रेन्ड मात्रै हुनुहुन्छ जस्तो लाग्छ यो प्रश्न उहाँहरू दुईजनालाई जस्तो यो पर्दाको दृश्यमा जुन भनौँ अभिनय गरिरहँदाखेरि यो हेरिरहँदाखेरि आफूलाई कहिले त्यस्तो अनुभूति त्यो फिल हुन्छ साँच्चै मेरो पनि यस्तो भइदिए हुन्थ्यो अथवा चाहिँ आफै भनौँ न टेक्नोलोजीको हराइएको त्यस्तो कुनै भान गर्नु भएको छ भिडियो हेर्दाखेरि आफ्नै काम गरेको कि अरूको काम आफ्नै आफ्नै काम हेर्दाखेरि यस्तो हुन्छ नि त
त्यो आफूले गरेको कामबाट त्यो आफूले त्यो फिल नै लिन सकेन भने हामीले अडियन्सले कसरी लिन्छ भन्ने कुरै त्यो रियल लाइफसँग कम्पेयर गर्दा त्यसको कुनै फिल हुन्छ त्यस्तो अलिअलि हुन्छ कहिले मैले कसरी एक लेभलमा आएर गरौँ गरौँ भनेर सबै यो सबै सेटलमेन्ट गरेँ, टेक्निकल कुरा अलिकति इरर भयो, त्यसको लागि यो जे जे लाइक छ क्यान्सल गरिदिएर म सायद मलाई लाग्छ आधी घन्टा 45 मिनटमा अपलोड गर्छु, अनि त्यसपछि म सब्जी जो जो मसँग नजिक साथीहरू हुनुहुन्छ सबैजनालाई म लिङ्क पठाउँछु।